This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management, contact 993-240-8063-983-240-7338. आज 18 अगस्त गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको सभा याखा रिसोर्टमा सम्पन्न भयो अध्यक्ष श्रीमान बिमल गुरुङ ज्यूको अध्यक्षतामा र विशेष कर्सियङलाई दुई भागमा कर्सियङ सब डिभिजनलाई सांगठनिक एउटा सुव्यवस्थित ढंगले चलाउनको लागि दुई भागमा विभक्त गरेर चलाउने भयो कर्सियङ 1 र कर्सियङ 2 त्यसलाई सब डिभिजन कमिटी बनाउने भयो त्यसरी नै बिजनबारी रेलिङ कैजली चुङथुङ मारेबुङलाई एउटा सब डिभिजन कमिटी बनाउने भयो गोरुबथान 1 2 अनि कुमाई सामसिंह र जर्डाकालाई एउटा सब डिभिजन बनाउने भयो र यो सब डिभिजन कमिटीहरु आउने 20 दिन भित्रमा बनाइ सक्नु पर्ने आजको पार्टीको केन्द्र समितिले पारित गरेको छ रोहित थापा जयगाउँ निवासी डुअर्स बड उहाँलाई केन्द्र समितिमा नियुक्ति गरियो मञ्जुला तामाङ दार्जिलिङ निवासी मिनु तामाङ दार्जिलिङ निवासी श्रीमती आशा गुरुङ दार्जिलिङ निवासी लाई केन्द्र समितिमा चयन गरियो त्यसरी नै रुपेश राई मिरिक निवासीलाई केन्द्र समितिमा चयन गरियो सीपी पौडेल कालिम्पोङ निवासीलाई उहाँलाई पनि केन्द्र समितिमा चयन गरेको छ ह्युमन राइट्स अर्गनाइजेसन ऋषिका छेत्रीको नेतृत्वमा गठन गरिएको छ र ऋषिका छेत्रीले जुन प्रकारले ह्युमन राइट्सको कमिटी बनाएर केन्द्र समितिलाई बुझाउँछ त्यसलाई हामीले अनुमोदन गर्ने आजको मिटिङमा पारित गरेको छौँ र श्याम थापा डुअर्स निवासी जो हालै विनय तामाङको मिटिङमा देखा परेको थियो उहाँलाई कारण बताउ नोटिस जारी गर्ने आजको मिटिङले तय गरेको छ र डाक्टर किशोर भारती केन्द्र समितिको सदस्यलाई उहाँलाई सेन्ट्रल कमिटीको स्पोक्स पर्सन नियुक्ति गरेको छ र डुअर्स कमिटी पहिला एउटा कमिटी थियो सिङ्गो कमिटी थियो र डुअर्सलाई अब मिडल डुअर्स इस्टर्न डुअर्स र वेस्टर्न डुअर्स तीनवटा कमिटी बनाउने निधो गरिएको छ र विशेष यो कर्सियङलाई दुई भागमा विभक्ति गर्नु रेलिङ कैजलीहरूलाई रिम्बिक लोदोमाहरूलाई अर्को सब डिभिजन बनाउनु डुअर्स इस्टर्न डुअर्स वेस्टर्न डुअर्स कमिटी गठन गर्नु चाहिँ हाम्रो लङ टर्म एउटा स्ट्राटेजी लिएर गर्दैछौँ यो र आज डुअर्समा कमिटीलाई अझै एकदमै सशक्तिकरण गर्नुको लागि त्यसमा प्रियवर्धन राई हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी अनिल लोप्चान एसिस्टेन्ट जेनरल सेक्रेटरी लीला कुमार गुरुङ सेन्ट्रल कमिटी मेम्बर सुदर्शन राई सेन्ट्रल कमिटी मेम्बर दिपेन निरौला सेन्ट्रल कमिटी मेम्बर शिव सुनवार हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी डुअर्सको उहाँहरूलाई दायित्व दिएको छ कि त्यहाँनिर कमिटीहरूलाई एउटा एकदमै सशक्तिकरण गरेर बनाउनुको लागि त्यसरी नै सिलगढी तराईको लागि एनए खान नर्बुजी लामा र प्रवीण रपाललाई त्यहाँनिर दायित्व दिएको छ सिलगढी तराईलाई एकदमै बलियो बनाउनुको लागि र 11 जना सहित 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएको थिए र सम्पूर्ण शहीदहरू 11 जनाको स्ट्याचु पनि
उहाँहरूको शालिग निर्माण गर्ने गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिले निर्णय लिएको छ। यो जुन यसको खास अझै कोर उद्देश्य चाहिँ के रहेको छ? होइन, हामीले पार्टीलाई सशक्तिकरण गर्ने, पार्टीलाई बलियो बनाउने, यो पनि एउटा हाम्रो मेन अब्जेक्टिभ हो। अध्यक्ष श्रीमान विमल गुरुङज्यू अहिले क्याम्प गरेर कालिम्पोङमा बस्नुभएको छ। कालिम्पोङमा एकदमै सङ्गठन तीव्र गतिले अगाडि बढिरहेको छ। त्यसरी नै अन्य जग्गाहरूतिर पनि पार्टी बलियो हुँदैछ र भोलिको दिनमा हाम्रो मुद्दा जुन चाहिँ छ, गोर्खाल्यान्डको मुद्दा, त्यो मुद्दामा केन्द्रित भएर हामी अगाडि बढ्न चाहन्छौँ। रोशनजी, जुन प्रकारले हालैमा मिडियामा पनि देख्नु पाइयो है, जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा दुईका पूर्व अध्यक्ष है, उहाँले जुन प्रकारले तपाईँको अध्यक्षजीसँग एउटा मिटिङै भनौँ गरियो होइन, के लाग्छ तपाईँलाई भोलिको दिनमा विनय तामाङ तपाईँहरूकै पार्टीमा आउला जस्तो केही त्यस्तो देखिन्छ? हेर्नुहोस्, पोलिटिक्समा पर्मानेन्ट शत्रु पर्मानेन्ट मित्र कोही पनि हुँदैन है। उहाँ आएर एउटा कर्सी भिजिट थियो प्रेसिडेन्टलाई भेट्नु, उहाँ म चाहिँ उहाँ अब पार्टीमा आउँछ भनेर भन्नु सक्दिनँ है, त्यो भविष्यले बताउँछ, तर एउटा कर्सी भिजिट थियो। र जुन प्रकारले पश्चात यस प्रकारले भेटघाट गरियो, के लाग्छ तपाईँलाई? फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु, आउने दिनहरूमा दार्जिलिङ पहाडको मुद्दालाई लिएर जुन प्रकारले विनय तामाङले उहाँको जुन चाहिँ कजहरू छन् है, सन्धिलाई लिएर उहाँहरूले स्टडी गर्नुहुन्छ, उहाँ अगाडि यो कार्यलाई लिएर अगाडि बढ्ने, के लाग्छ तपाईँहरू यो जुन चाहिँ इस्युजहरू छ दार्जिलिङ पहाडको, होइन यसमा तपाईँहरू एक मञ्चमा के गर्ला? सन्धिहरूलाई, सन्धिहरूको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, यो दुईवटा देशमाझको कुरा हो होइन, यसमा भुटान पनि इन्भल्भ छ। सन्धिहरू विषय लिएर हामीले भन्नुपर्छ जस्तो लाग्दैन, यो देशले बुझ्ने कुराहरू हो र यसमा मेरो अरू केही भन्नु छैन। के लाग्छ तपाईँलाई जुन प्रकारले अहिलेघरि पहाडमा एउटा जल्दो बल्दो इस्यु चलिरहेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, सेप्टेम्बरमा जुन प्रकारले पहिलो हप्ताको 12 तारिकमा यस विषयलाई लिएर है निमन्त्रणा दिने पनि भाजपाको जुन चाहिँ सांसद हुनुहुन्छ है राजु विष्टजीले पनि यो प्रेसमा भनिसक्नु भएको छ, के लाग्छ त गोर्खा जनमुक्ति मोर्चा? हामी गोर्खा जनमुक्ति मोर्चा बिजेपीको घटक दल भएर एनडिएको पार्टनर थियो। हामी बिजेपी पार्टीले केवल झुट्टा खाली बोल्छ, केही पनि गर्दैन। ट्राइपार्टाइट मिटिङ पनि इन रियालिटी बोलाएको हुनुपर्छ, केन्द्रले खालि ट्राइपार्टाइट मिटिङ बोलाएर हुँदैन, त्यसमा स्टेटलाई अनबोर्ड लिएको हुनुपर्छ है। र त्यो कुरोहरू भएको छैन, देखावटीको लागि, जनतालाई भुल भुलैयामा हाल्नुको लागि, जनतालाई गुमराह गर्नुको लागि ट्राइपार्टाइट मिटिङ बोलाउँदैछ। ट्राइपार्टाइट मिटिङ इन ट्रु सेन्स हुनुपर्छ, यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन खोज्नुको लागि हुनुपर्छ, त्यो भएको छैन। जुन प्रकारले ट्राइपार्टाइट मिटिङ भन्ने एउटा कुरा चलिरहेको छ, के लाग्छ तपाईँलाई ट्राइपार्टाइट मिटिङ मात्रै तर कुन चाहिँ विषयहरूलाई लिएर यस्तो चिजहरू लिएर अहिलेसम्म यो खुलासा नभएको, यसमा तपाईँ के भन्नु? हेर्नुहोस्, हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चाले के चाहन्छ भने, गोर्खाल्यान्ड स्टेट या त युनियन टेरिटोरी होस्, हामी त्यो चाहन्छौँ। तर अब अन्य विषय चाहिँ के हुनसक्छ त, सिक्स सेड्युल जनताले रिजेक्ट गरेको विषयवस्तु हो, जहाँ लेजिस्लेटिभ पावर छ, 371 लेजिस्लेटिभ पावर छैन, हामीले पहिल्यै खोजिनिदो गरेको हो। 244A आसामको लागि व्यवस्था हो, त्यसको लागि कन्स्टिट्युसनल एमेन्डमेन्ट हुनु पर्यो होइन। राजु विष्टले जुन प्रकारले 19 जुन चाहिँ इलेक्सन भइरहेको थियो है, त्यो इलेक्सनमा उहाँले चौरस्ताको प्राङ्गणबाट जुन प्रकारले वादा गर्नुभएको थियो, अहिलेघरि फेरि पर्मानेन्ट पोलिटिकल सल्युसन र यो पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ विषयहरू छ, फेरि यसमा हेर्नु भने ट्राइपार्टाइट मिटिङ कुन चाहिँ विषयमा यो सबलाई हेर्दा होइन, यो हेर्नुहोस्, यो त अब के हो भने, हामीले 7 अक्टोबर 2020 ट्राइपार्टाइट मिटिङमा भाग लिएको, ट्राइपार्टाइट मिटिङ त भएन, बाइपार्टाइट भयो, गोर्खाल्यान्डमाथि टक्स बोलाएर 24 घन्टामा चिठी पनि चेन्ज गरिदिएको,
जिटिएमै ल्याएर कुरा ठोकाइदिएको र त्यसले गर्दा सरकार सिन्सियर हुनुपर्छ। यदि गोर्खाल्यान्डले दिने भए युनियन टेरिटोरी नै दिने भए ट्राइपार्टाइट मिटिङको जरुरत छैन, सरकारले डिक्लेयर गर्छ। भनेपछि यो जुन ट्राइपार्टाइट मिटिङ चाहिँ यो के कसरी देख हेर्नुहुन्छ तपाईँले यसलाई? अनि ट्राइपार्टाइट मिटिङ हेर्नुहोस्, यसमा स्टेटलाई अन बोर्ड लिएको छ, स्टेट आउनु मानेन अथवा स्टेट कुनै कारणवश गएन भने के लाग्छ तपाईँलाई यसको भविष्य चाहिँ के हुनेछ? होइन, त्यो त बाइपार्टाइट मिटिङ हुन्छ, मिनिस्टर भेटेको जस्तो खालि हुन्छ, केही पनि हुन्छ, यसको फलस्वरूप केही निस्किएर आउला, केही निस्किँदैन। रोशनजी, अन्तिम प्रश्न तपाईँलाई राख्न चाहन्छु। जुन प्रकारले सुन्नु पनि आइरहेको थियो, जुन प्रकारले पर्मनेन्ट पोलिटिकल सल्युसन छ, यस चिजलाई राज्य सरकारले पनि हेर्ने छन् भने यसमा के भन्न चाहनुहुन्छ? राज्य सरकारले पनि हेर्नुपर्छ। हेर्नुहोस्, औपचारिक रूपमा होइन, औपचारिक रूपमा भएको हुनुपर्छ। त्यसै ट्राइपार्टाइट मिटिङ होम मिनिस्टरले म बोलाउँछु भनेर खालि हुँदैन, स्टेटलाई अन बोर्ड लिएकै हुनुपर्छ, स्टेट गभर्मेन्ट पनि सहभागिता त्यसमा भएको हुनुपर्छ, स्टेट पनि मानेको हुनुपर्छ। अब यो मनाउने कुरा त हाम्रो होइन नि त, भाजपाले यो सब गर्दैनन् भन्ने पनि हामीले सुनेको छौँ। भाजपाले भनिसकेका छन्, सिएमले चाहिँ अब राज्य सरकारले चाहिँ यस विषयमा कस्तो खालको पहल अगाडि आउने दिनहरूमा चाल्छन् जस्तो तपाईँलाई के लाग्छ? होइन, हेर्नुहोस्, त्यो त भविष्यले बताउँछ है, तर हाम्रो कुरो पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि हाम्रो कुरो हामी राख्नेछौँ। थ्याङ्क यू।